मिति घोषणा भएपछि संघीय संसदको कार्यकालबारे अन्यल सांसद पदको म्यादबारे सरकार र संविधानविदका फरक धारणा। माओवादी केन्द्रले आगामी निर्वाचनमा सत्ता गठबन्धन बाहिर समेत तालमेलका लागि रणनीति बनाउँदै स्थानीय निर्वाचनमा कांग्रेस इमानदार नभएको र एकीकृत समाजवादीले बढी दाबी गरेको निष्कर्ष। एमालेद्वारा चुनावी अन्तर्घातको छानबिन गर्न कार्यदल गठन। पछिल्लो समय असुरक्षित गर्भवतनको समस्या विकराल बन्दै म्याद गुज्रिएका र गुणस्तरहीन औषधिको बिक्री वितरण नियन्त्रण नहुँदा महिलाको ज्यानी जोखिममा। अस्ट्रेलियामा विद्यालय शिक्षकको चरम अभाव तलब बाहेक वार्षिक हजारौं डलर सुविधा घोषणा। र क्यानाडा भ्रमणमा रहेको राष्ट्रिय क्रिकेट टोली दोस्रो अभ्यास खेलमा पनि विजयी। रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचन सकिए लगतै मुलुकमा प्रतिनिधि सभा निर्वाचनको सरगर्मी सुरु भइसकेको छ। मिति घोषणाका लागि सरकारले निर्वाचन आयोगसँग परामर्श गरिरहेको छ। यही बेला स्वाभाविक प्रश्न उठेको छ, निर्वाचन घोषणा भएपछि अहिलेका सांसदहरूको पद के हुन्छ? विगतमा अनेक उदाहरण भएका र यसपालि संविधानमा स्पष्ट किरा नभएकाले आधिकारिक निकायबाटै थरीथरी भनाइ आएका छन्। संसदको कार्यकाल सकिन्छ वा बाँकी रहन्छ भन्ने विषयमा संविधानविदका 3 थरी विचार छन्। पहिलो, विघटन गर्ने संविधानले रोक लगाएका कारण उम्मेद्वारले मनोनयन दर्ता गराउने अघिल्लो दिनसम्म सांसदहरूको पद रहन्छ। दोस्रो, निर्वाचनको मिति घोषणा गर्दा नै सरकारको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा पनि विघटन हुन्छ। तेस्रो, निर्वाचन प्रयोजनका लागि प्रतिनिधि सभा आफैले प्रस्ताव पास गरेर आफैलाई विघटन गरेको घोषणा गर्नुपर्छ। मिति घोषणा पछिको सांसदको पद रहन्छ भन्ने तर्क स्वयं कानून मन्त्री गोविन्द प्रसाद कोइरालाको छ। उहाँका अनुसार प्रतिनिधि सभा विघटन गर्न मिल्दैन, बरु अर्को निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने अघिल्लो दिनसम्म सांसदहरू पदमा बहाल रहन्छन्। कानून मन्त्री कोइराला निर्वाचन घोषणासँगै प्रतिनिधि सभा विघटन गर्न जरुरी नरहेको र दुवै आफ्नो कोर्समा अगाडि बढ्ने बताउनुहुन्छ। अधिवक्ता टीकाराम भट्टराई निर्वाचन प्रयोजनका लागि संसद विघटन गर्ने अन्तर्राष्ट्रिय अभ्यास विगतमा नेपालमा समेत भए पनि वर्तमान संविधानले रोक लगाएको बताउनुहुन्छ। त्यसैले मनोनयनको अघिल्लो दिनसम्म सांसद पद रहने उहाँको तर्क छ। संविधानविद बिमार्जुन आचार्य भने निर्वाचन घोषणासँगै प्रतिनिधि सभाको कार्यकाल स्वतः समाप्त हुने बताउनुहुन्छ। अधिवक्ता दिनमणि पोखरेल पनि निर्वाचन घोषणापछि प्रतिनिधि सभाको निरन्तरता सकिने बताउनुहुन्छ। निर्वाचन घोषणाको तयारी भइरहँदा पनि संसद, सरकार र निर्वाचन आयोग भने कुन विकल्पमा जाने भन्नेमा अझै स्पष्ट छैनन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले यसबारे छलफल थालेको र संविधानविदका दृष्टिकोण प्राप्त भइरहेको प्रतिक्रिया दिनुभयो। माओवादी केन्द्रले प्रदेश र संघीय निर्वाचनमा 5 दल बाहिर पनि गठबन्धन वा तालमेल गर्न सक्ने भएको छ। हिजो सुरु भएको केन्द्रीय समिति बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले सामाजिक कार्यदिशा अंगीकार गर्ने शक्ति र व्यक्तिसँग सहकार्य गर्नुपर्ने प्रस्ताव सहितको राजनीतिक प्रतिवेदन पेश गर्नुभएको हो। अध्यक्ष दाहालले स्थानीय तह निर्वाचनमा भएको तालमेलको समीक्षा सहित आसन्न निर्वाचनमा गठबन्धनको दायरा फराकिलो बनाउन सकिने रणनीतिक प्रस्ताव अघि सार्नु भएको हो। प्रतिवेदनमा दाहालले स्थानीय निर्वाचनमा गठबन्धनका सहयात्री दलबारे पनि समीक्षा गर्नुभएको छ। 5 दलीय गठबन्धनको नेतृत्व तहमा भएका समझदारी र आवश्यकता महसुस स्थानीय तहमा हुन नसकेको उहाँको ठम्याइ छ। कांग्रेसले आफू बलियो भएको स्थानमा अन्य दलको गठबन्धन बन्न नदिने, माओवादी र गठबन्धनका दल बलियो भएको स्थानमा एमाले वा अन्य दलसँग तालमेल गर्ने, आफू कमजोर भएको ठाउँमा 5 दलीय गठबन्धन कायम गर्ने, कतिपय स्थानमा कांग्रेसका नेताबाटै बाँकी उम्मेद्वार खडा गर्ने जस्ता घोषित नीति अपनाएको दाहालको प्रतिवेदनमा उल्लेख छ। गठबन्धनको अर्को दल एकीकृत समाजवादीले आफ्ना वास्तविक स्थिति भन्दा बढी दाबी गर्दा सीट बाँडफाँडमा ठाउँ-ठाउँमा समस्या देखिएको बताउनुभयो। दाहालको प्रतिवेदनमा उल्लेख भए अनुसार त्यही कारण केही स्थानमा गठबन्धन नै पराजित बन्न पुगेको दाहालको निचोड छ। बैठकमा प्रदेश अध्यक्ष र केन्द्रीय सदस्यले स्थानीय निर्वाचनमा कांग्रेस इमानदार नभएकाले आगामी दिनमा गठबन्धनबारे पुनर्विचार गर्न नेतृत्वलाई सुझाव दिएका थिए। एमालेले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका सम्बन्धमा परेका उजुरीमाथि छानबिन गर्न उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। सचिवालय बैठकले निर्वाचन विभाग प्रमुख देवेन्द्र दाहाल र संगठन विभाग प्रमुख खगराज अधिकारी सदस्य रहेको कार्यदल गठन गरेको हो। चुनावमा आफूले इच्छाएका व्यक्तिले टिकट नपाएपछि नेताहरूले नै अन्तर्घात गरेको भन्दै पार्टीमा उजुरी परेका छन्। कार्यदलले त्यसमाथि छानबिन गरेर अन्तर्घातमा भूमिका
पुष्टि भए कारबाहीका लागि सिफारिस गर्नेछ। गत वैशाख 30 मा भएको स्थानीय तह चुनावमा पार्टीगत जनमतमा पहिलो भए पनि 5 दलीय गठबन्धन र अन्तर्घातका कारण पराजित भएको निष्कर्ष एमालेको छ। प्रतिनिधि सभा र तथा प्रदेश सभा निर्वाचन क्षेत्रको शक्ति सन्तुलनका विषयमा स्थानीय कमिटीहरूबाट एमाले प्रतिवेदन मगाएको छ। एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले भन्नुभयो, स्थानीय तह चुनावपछिको शक्ति सन्तुलनको अध्यावधिक समीक्षा गर्न स्थानीय तह चुनावको परिणामलाई आधार बनाएर प्रतिनिधि सभा निर्वाचन क्षेत्र र प्रदेशसभाको निर्वाचन क्षेत्र अलग अलग विश्लेषण गरेर त्यसको रिपोर्ट केन्द्रमा पठाउन सम्बन्धित कमिटीहरूलाई बैठकले निर्देशन दिएको छ। एमाले चुनाव प्रचारलाई पनि व्यवस्थित बनाउने तयारी गरेको छ। आम निर्वाचनको मिति घोषणा गर्ने तयारी भइरहेका बेला सत्तारूढ गठबन्धनभित्र प्रदेश सरकारको नेतृत्व परिवर्तनको खिचातानी सुरु भएको छ। पूर्व लिखित सहमति अनुसार कांग्रेसले बागमती प्रदेशको नेतृत्वमाथि दावी गरेपछि अन्य प्रदेशमा पनि सरकार परिवर्तनको विषय उठेको हो। एकीकृत समाजवादीले बागमतीमा नेतृत्व छाड्नुपर्ने, अन्य प्रदेशबाट पाउनुपर्ने दावी गरिरहेको छ। कांग्रेसले भने बागमतीको लिखित सहमति कार्यान्वयनमा अन्य प्रदेश जोड्न नहुने तर्क गर्दै आएको छ। गत वर्ष कार्तिकमा बागमती प्रदेश सरकार निर्माण गर्दा प्रदेशसभाको कार्यकाल 16 महिना हिसाब गर्दै आधा समय एकीकृत समाजवादीका राजेन्द्र प्रसाद पाण्डे र बाँकी समय कांग्रेसका इन्द्रमानिया मुख्यमन्त्री बन्ने लिखित सहमति गरेको थियो। एकीकृत समाजवादीले 5 दलीय गठबन्धनमा कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले दुई प्रदेश र जनता समाजवादी पार्टी जसपाले एक प्रदेशको नेतृत्व लिने सहमति भएको भन्दै बागमती नभए अन्य प्रदेश पाउनुपर्ने दावी गरेको छ। एकीकृत समाजवादी का प्रवक्ता जगन्नाथ खतिवड़ाले प्रदेश सरकार परिवर्तन गर्ने हो भने गठबन्धनमा सबैतिरको समीक्षा गरेर अघि बढ्नुपर्ने पार्टीको धारणा रहेको बताउनुभयो। प्रदेश 1 बागमती, लुम्बिनी र कर्णालीमा सरकारको नेतृत्व परिवर्तन भएको 1 वर्ष पनि पुगेको छैन। गण्डकी प्रदेशमा भने सरकार परिवर्तन भएको गत जेठ 28 मा 1 वर्ष पुगेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका लागि तयारी भइरहेको परराष्ट्र मन्त्रालयले बताएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण अपेक्षित भए पनि तिथि मिति घोषणा हुन बाँकी रहेको बताउनुभयो। सबै तयारी पूरा भएपछि उपयुक्त समयमा प्रधानमन्त्रीको भ्रमणका बारेमा औपचारिक जानकारी गराइने उहाँले उल्लेख गर्नुभयो। अब सामान्य प्रधानमन्त्रीको अमेरिका भ्रमणको कुराहरू चलिरहेको छ। हामी तयारी अब त्यो अपेक्षित छ यो भ्रमण। अब यसको चाहिँ तपाईहरुलाई थाहै छ, हामीले भ्रमणका कार्यक्रमहरू निमन्त्रणलाई स्वीकार गर्ने पनि प्रक्रिया हुन्छ। त्यसपछि अब तय भए सबै कुराहरू एउटा तयारी भएपछि यो मितिहरूको घोषणा गर्ने पनि एउटा प्रक्रिया छ हैन। यो उपयुक्त समयमा यसको अब हामीले यहाँलाई जानकारी दिने छौँ। अहिले मैले यसमा यति नै भन्न चाहे। त्यस्तै अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने विषयमा अमेरिकालाई औपचारिक रूपमा पत्रचार भइ नसकेको पनि प्रवक्ता लम्सालले बताउनुभयो। उपयुक्त समयमा नेपाल सरकारको निर्णय कार्यान्वयनका लागि कूटनीतिक च्यानलबाटै पत्रचार हुने उहाँले स्पष्ट पार्नुभयो। थोरो अध्ययन गरेर सबै कुराहरू गरेर मात्रै हामीले त्यसको पत्रचार गर्नुपर्ने भएकोले हामीले पत्रचार त्यो उसहरूलाई चाहिँ अध्ययन गर्ने नै क्रममा छौँ र यसलाई उपयुक्त समयमा डिप्लोमेटिक च्यानलबाट हामीले चाहिँ नेपाल सरकारको मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्छौँ। त्यो चाहिँ के छ भने अहिले पनि हामी त्यो तयारी नै गरिरहेको अवस्था हो। तर अब आउने बित्तिकै अब त्यो हेर्दै नरिकन अब निर्णयको कार्यान्वयन गर्ने त आफ्नो ठाउँमा छँदैछ। तर एप्रोप्रिएट तरिकाले हाम्रो त्यो अध्ययन गर्ने के कतिवटा पत्रचार भयो, त्यो पहिला के भएको थियो, अब असरी अब नेपाल सरकारको मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्नलाई अब हामीले त्यही अनुसारको अब हामीले तयारी गर्नुपर्ने हुनाले त्यो क्रममा छौँ हामीले। सरकारले गत असार 6 गते एसपीपीमा संलग्न नहुने निर्णय गर्दै परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई त्यसको जानकारी गराउने निर्णय गरिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो समय असुरक्षित गर्भपतनको समस्या विकराल बन्दै गएको छ। असुरक्षित गर्भपतन गराउन आउने मध्ये 15 देखि 35 वर्ष उमेर समूहका बढिरहेको पाइएको छ। सरकारले गर्भपतनलाई कानुनी मान्यता दिए पनि अझै लुकीछिपी हुने गरेको सरकारवाला नै बताउँछन्। बजारमा पाइने गुणस्तरहीन औषधिको बिक्री वितरणमा तालुकदार निकायले ध्यान नदिँदा असुरक्षित गर्भपतनको समस्या विकराल बन्दै गएको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले गर्भपतन भन्नाले गर्भमा रहेको भ्रूण स्वाभाविक रूपमा जन्म नसक्ने हुनुभन्दा अगावै गर्भाशयबाट बाहिर निस्कने वा निकाल्ने कार्यले भनेको छ। नचाहँदै गर्भवती भएपछि कतिपय महिला त्यसलाई पतन गराउन चाहन्छन्, तर गर्भपतन बारे पर्याप्त जानकारी नहुँदा बच्चा जन्माउन बाध्य हुने गरेका घटना प्रशस्तै छन्। गर्भपतनको विषयलाई अझै पनि अवैध नजरले हेर्दा समस्यामा परेका महिला खुलेर यो विषयमा कुरा गर्न सक्दैनन्। परिवार कल्याण महाशाखा अन्तर्गतको आमा तथा
शिशु शाखा प्रमुख डाक्टर पुण्य पौडेल गर्भपतनलाई सहज रूपमा नलिँदा पनि लुकीछिपी गराउनेको संख्या बढेको बताउँछिन्। त्यो औषधि खाएर क्लियर हुनलाई त अब छिटै गर्नु पर्यो नि त। मान्छेहरूसँग अब अपरेसन गर्ने भनेर भन्न पनि हिचकिचाउँछ। स्वास्थ्य संस्थाहरूमा पनि अपरेसन गर्न आएको भनेपछि अलिकति छँदैछ। अब परिवारमा पनि अब घरमा पनि म अपरेसन गर्न जान्छु भनेर कसैले निर्धक्क भएर त भन्न जानु सक्दैन नि त। त्यसले गर्दा सजिलो होइन, चट्ट गयो, सिमान गयो अथवा कोही गयो औषधि पसलमा गयो अनि औषधि किनेर ल्याएर खाने धेरै छ। सरकारबाट मान्यता प्राप्त नेपाल परिवार नियोजन संघ, मेरी स्टोप्स जस्ता संस्थाले सुरक्षित गर्भपतनको सेवा दिनुका साथै यो विषयमा पैरवी पनि गर्दै आएका छन्। नेपाल परिवार नियोजन संघमा गत वर्ष 9600 जनाले सुरक्षित गर्भपतन सम्बन्धी सेवा लिएको तथ्याङ्क छ। संघले मुलुकभर विभिन्न 45 वटा शाखाबाट सेवा दिइरहेको छ। संघका काठमाडौँ उपत्यका शाखा प्रबन्धक शरद दर्याल 25 वर्ष मुनिका महिला गर्भपतनका लागि बढी आउने गरेको बताउँछन्। विशेष गरेर यो 15 देखिको 35 वर्ष उमेरका मान्छेहरू भित्र अबर्सनको लिन आउँछन्। मानिलिउँ यो महिनामा हाम्रो 60 जनाले अबर्सन हाम्रो क्लिनिकबाट भिजिट गरे भनेदेखि त्यसमा चाहिँ नि 23% चाहिँ युवा अवस्था बिलो 25 एजका मान्छेहरू छन्। नेपाल परिवार नियोजन संघको तथ्याङ्क अनुसार नेपालमा अझै पनि 58% महिला गर्भपतनका विषयमा जानकार छैनन्। मातृ मृत्युदर कम गर्ने र प्रजनन अधिकार प्रत्याभूत गर्ने विषयमा अधिकार महिलालाई दिनुपर्छ भनेर सरकारी तथा गैर सरकारी संस्थाले पैरवी गरेपछि सरकारले यसलाई कानूनी मान्यता दिएको छ। नेपाल परिवार नियोजन संघको कानूनी प्रबन्धक जमुना सिटौला पछिल्लो समय किशोरीहरू बढी आउने गरेको बताउँछिन्। किशोरीहरू अलिक यङ एजका केटीहरू आउने एकदम डर हाई छ। त्यसमा पनि तपाईलाई बाहिर मेडिकल हलबाट दबाई खाएर अनि कम्प्लिकेसन भएर अबोर्सन गर्न आउने किशोरीहरूको युवतीहरूको संख्या चाहिँ अझै बढी। यस्तै मेरी स्टोप्सबाट सन् 2021 मा 23727 जनाले गर्भपतन सम्बन्धी सेवा लिएको तथ्याङ्क छ। सो संस्थाबाट विभिन्न क्लिनिक तथा संस्थाहरूले 97603 मात्रा गर्भपतन सम्बन्धी औषधि प्रयोग भएको तथ्याङ्क छ। मेरी स्टोप्सका सल्लाहकार केपी उपाध्याय पछिल्लो समय पालिकाले नै लाइसेन्स दिने व्यवस्था भएसँगै जथाभावी गर्भपतन गराउँदा महिलाको स्वास्थ्यमा जोखिम बढेको बताउँछन्। पुनः आमा तथा शिशु शाखा प्रमुख डाक्टर पौडेल माल प्र्याक्टिस पनि छँदैछ। ट्रेनिङ नलिएकोहरूले पनि यतिकै औषधि बेच्छन्, हाम्रो स्वास्थ्य कर्मीहरूले पनि। औषधि व्यवस्था विभाग अनुसार गर्भपतनका लागि 7 प्रकारका औषधि मात्र दर्ता गरिएको छ। विभागका महानिर्देशक भरत भट्टराई जनशक्ति अभावमा बजार अनुगमनलाई तीव्र बनाउन नसकेको बताउँछन्। रेगुलर नियमनको क्रममा उनीहरू इन्सपेक्टरहरू निस्किया हुन्छन् हैन। अब त्यसमा त्यस्तो फेला परेको अवस्थामा उनीहरूलाई कारबाहीको लागि चाहिँ यहाँ ल्याउने बयान गराउनेदेखि लिएर त्यस्तो औषधिहरू चाहिँ बिक्री वितरण नगर्ने अथवा सिज गर्ने हैन, स्टप गराउने त्यसम्मको पनि हुन्छ। धेरै प्रभावकारी हिसाबमा चाहिँ हामीले अझै पनि गर्न सकेका छैनौँ। विभागमा दर्ता भएका औषधि बाहेक अन्य प्रयोग गरेको भएको पाइएको खण्डमा कारबाहीको दायरामा ल्याउने गरेको महानिर्देशक भट्टराईको दाबी छ। असुरक्षित गर्भपतनका कारण हुने मातृ मृत्युदर र स्वास्थ्यमा पनि जोखिम कम गर्न महिला आफै गर्भपतन सम्बन्धी औषधिका बारे सचेत हुन आवश्यक छ। यसका साथै सरकारले सुरक्षित गर्भपतन र सेवा बारे सूचना, जानकारी र चेतनाको दायरा फराकिलो बनाउनु पनि जरुरी छ। बजारमा म्याद गुज्रिएका र गुणस्तरहीन औषधि खुलेआम बिक्री वितरण भइरहेको सरकारवालाले नै हवाला दिइरहँदा व्यवस्था गर्नु चाहिँ नालायकीपन हो। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। उच्च पहाडी बस्तीहरू पनि लामखुट्टेले सार्ने रोगको जोखिममा परेका छन्। जिल्ला स्वास्थ्य कार्यालय हेटौडाको कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रको सहयोगमा लमजुङमा गरिएको सर्वेक्षणले यस्तो देखाएको हो। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार अनुसन्धान गर्न राइनस 4, 26 र अल्काटार मास माथिएका 550 वटा लामखुट्टेमा 13 प्रजाति मध्ये अधिकांश रोग सार्ने छन्। सबैभन्दा बढी 323 वटा मलेरिया सार्ने जातका छन्। 90 वटा हात्तीपाइले सार्ने प्रजाति र 25 जापानिज इन्सेफ्लाइटिस सार्ने प्रजातिका लामखुट्टे भेटिए। 9 वटा रोग नसार्ने थिए। जिल्ला स्वास्थ्यका भेक्टर कन्ट्रोल निरीक्षक यमराज बरालका अनुसार सर्वेक्षण प्राप्त नतिजाले लमजुङ लामखुट्टेबाट सर्ने रोगको उच्च जोखिममा रहेको देखिन्छ। उहाँका अनुसार मध्य नेपाल 7 करापुटार क्षेत्रमा 557 वटा लामखुट्टेमा गरिएको सर्वेक्षण अनुसार 335 वटा औलो रोग सार्ने जातका भेटिए। हात्तीपाइले सार्ने 41 र कालाजार सार्ने 16 वटा थिए। 5 वटा आर्मी जेरिस नामक लामखुट्टे परे। निकै संक्रामक मानिएको कोभिड-19 भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको BA.5 नेपालमा पनि पाइएको छ। कोरोना पुष्टि भएको स्वाबको नमुना धुलीखेल अस्पतालको ल्याबमा परीक्षण गर्दा ओमिक्रोनको नयाँ सब भेरिएन्ट पुष्टि भएको हो। केही दिन यता
भइरहेको कोरोना संक्रमण पुनः तीव्र विस्तारमा नयाँ भेरिएन्टका आशंका भइरहेका बेला BA.5 देखिएको हो। छिमेकी भारतमा कोरोनाको BA.4 र BA.5 सब भेरिएन्ट निकै संक्रामक छ। धुलीखेल अस्पतालको मोलिकुलर एन्ड जिनोमिक सिक्वेन्सिङ रिसर्च ल्याबका प्रमुख डाक्टर राजीव श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, नेपालमा केही दिन अघिसम्म कोरोना संक्रमणका लागि ओमिक्रोनको BA.2 सब भेरिएन्टलाई प्रमुख कारण मानिँदै आएकोमा अब BA.5 सब भेरिएन्ट समेत पुष्टि भएको छ। भाइरस यो उपप्रजातिका असरहरूका सम्बन्धमा अझै अध्ययन भइरहेको छ। स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले ओमिक्रोन भेरिएन्टको BA.2 पुष्टि भइसकेको हुँदा कन्ट्याक्ट ट्रेसिङ लगायतका विस्तृत रूपमा खोजबिन भइरहेको बताउनुभयो। कान्ति बाल अस्पतालमा बिरामीलाई रगतको संरचना नछुटाई सिधै होल ब्लड चढाउने गरिएको छ। बिरामीलाई प्लाज्मा, RB, WBC र प्लेट्स मध्ये जुन आवश्यक हो त्यो मात्र चढाउनु पर्ने हुन्छ, तर अस्पतालले रक्तदाताबाट सङ्कलित रगत सोझै बिरामीलाई चढाउने गरेको छ। रक्तदाताले दान गरेपछि कम्पोनेन्ट नछुटाएको रगतलाई होल ब्लड भनिन्छ। अस्पतालले होल ब्लड सेपरेसन मसिन खरिदमा ढिलाइ गर्दा शरीरमा रगत अभावका कारण उपचारमा आउने र अपरेसनका बिरामी मर्कामा परेका छन्। काठमाडौँ महानगरपालिकाले मसिन खरिद गर्नका लागि अस्पताललाई 1 करोड रुपियाँ बजेट दिएको थियो। अस्पताल र महानगरपालिका बीच सम्झौता पनि भयो, तर बजेट फ्रिज भयो। महानगरले यो आर्थिक वर्षका लागि पनि पुनः बजेट दियो, तर अस्पतालले आर्थिक वर्ष सकिन लागत समेत मसिन खरिद गर्न सकेको छैन। काठमाडौँ महानगर स्वास्थ्य विभाग सहायक निर्देशक ज्ञानबहादुर ओलीले अस्पताल निर्देशक लगायत प्रशासनको व्यवस्थाका कारण मसिन खरिद हुन नसकेको बताउनुभयो। कान्ति बाल अस्पतालका निर्देशक डाक्टर युवा निधि बसौलाले भन्नुभयो, पूर्व निर्देशकहरूले पदभार छोड्दा आफूलाई यसबारे जानकारी नदिएको उहाँले दावी गर्नुभयो। राजधानी विभागले सेवाग्राहीलाई सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट आवेदन दिन आग्रह गरेको छ। काठमाडौँ जिल्ला र काभ्रेमा एक साता तथा अन्य जिल्लामा 15 दिनमै राजधानी उपलब्ध हुने दावी गर्दै विभागले आफ्नै जिल्लाबाट आवेदन दिन आग्रह गरेको हो। विभागले आज हिजो सूचना जारी गर्दै राजधानी सेवालाई छिटो छरितो र सरल बनाउन विभाग क्रियाशील रहेको उल्लेख गरेको छ। विभागले सेवाग्राहीको सहजताको लागि प्रत्येक दिन 2400 जनाले अनलाइन फारम भर्न सक्ने र फारम भरिसकेपछि तुरन्त 1 देखि 4 दिनभित्र विभागमा राजधानी फारम बुझाउन सक्ने र आवेदन गरेपछि 2 कार्यदिनमा राजधानी प्राप्त गर्ने व्यवस्था मिलाइएको जनाएको छ। यस्तै विभागले सबै जिल्ला प्रशासन कार्यालय र 17 वटा इलाका प्रशासन कार्यालयबाट नियमित रूपमा आवेदन भर्ने व्यवस्था मिलाएको बताएको छ। निर्वाचन क्षेत्र विकास कार्यक्रम र प्रदेश मन्त्रालयबाट बजेट दिलाइदिने सांसद सहित 6 जनाले उपहारमा सुनको औँठी लिएका छन्। सप्तरीको राजविराज स्थित सामुदायिक संस्था साहा सेवा सदनले भवन निर्माणका लागि बजेट दिलाउन भूमिका खेलेको भन्दै 2 प्रदेश सांसद सहित 6 जनालाई महँगो उपहार दिएको हो। प्रदेश सांसद मनिष कुमार सुमन र नेत्रविक्रम शाह सहित 6 जनाले सुनको औँठी उपहार पाएका हुन्। शाह सेवा सदनको धर्मशालाको पहिलो तला उद्घाटनका अवसरमा प्रदेश सांसदद्वय सुमन र शाह सहित आयोजक संस्थाका अध्यक्ष दुर्गा प्रसाद शाह, संस्थापक अध्यक्ष रामचन्द्र शाह, तेली कल्याण समाजका केन्द्रीय अध्यक्ष शैलेन्द्र कुमार शाह र पूर्व सांसद जगदीश शाहलाई औँठी उपहार दिँदै सम्मान गरिएको हो। प्रत्येकलाई 5.5 आना तौलको औँठी दिएको हो। शाह सेवा सदन राजविराजका अध्यक्ष दुर्गा प्रसाद शाहले 6 जनालाई दिएको सुनको औँठीको मूल्य 2,50,000 रहेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गण्डकी प्रदेशका सांसदलाई अन्ततः बजेट छुट्याइने भएको छ। असार 1 मा अर्थमन्त्री रामजी प्रसाद बरालले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 लागि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम समेटिएको थिएन। कार्यक्रम हटाइएको भन्दै सत्ता र प्रतिपक्षी दल अर्थमन्त्रीसँग रुष्ट बनेका थिए। सत्ता गठबन्धन दलहरू कांग्रेस, माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी एमाले पनि सांसदको बजेट कटौती गर्न नहुने माग गर्दै आएका थिए। अर्थ विविध कोषमा राखिएको रकमलाई शीर्षक फेरेर भए पनि बजेट दिने सहमति भएको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलका प्रेस संयोजक भरत प्रसाद कोइरालाले जनाउनुभयो। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छुटेपछि सरकारले नै संसदलाई बन्धक बनाएर आइतबारसम्म प्रदेशसभामा बजेटमाथि छलफलै चलाएको थिएन। कार्यक्रम समेटिने भएपछि संसद बैठक आज बस्ने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको थियो। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत।
पूर्व पश्चिमी राजमार्गको बुटोल नारायणगढ खण्डमा खाल्डै खाल्डाको धरापले सर्वसाधारणको यात्रा कष्टकर बनेको छ। राजमार्गका ठूल्ठूला खाल्डा नपुर्दा बर्खाको पानी जमेर सर्वसाधारणले शास्ति बेहोरिरहेका छन्। राजमार्ग फराकिलो पानी ठेक्का लिएको चिनिया ठेकेदार कम्पनीले खाल्डोमा ग्राभेल नहालेका कारण पानी भरिएर कहाँ डुबिने हो भन्ने चिन्ता उत्तिकै छ। साना सवारी र 2 पाङ्ग्रेका चालक ज्यानको बाजी लगाएर हिँड्नुपर्ने अवस्था रहेको यात्री बताउँछन्। चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले ठेक्का लिँदा राजमार्गका खाल्डा 24 घण्टाभित्र पूर्णे शर्त भए पनि त्यसको पालना भएको छैन। राजमार्गमा कामको गुणस्तर हेर्ने सडक विभागका कर्मचारीले जिम्मेवारी पूरा गरेका छैनन्। राजमार्गको बुटोल नारायणगढ खण्डको 114 किलोमिटर खण्डमा हजारौं खाल्डा छन्। राजमार्गमा रात्रिकालीन यात्रा झन कष्टकर बनेको छ। कावासोतीबाट नारायणगढसम्मको 32 किलोमिटर खण्ड पार गर्न 2 घण्टाभन्दा बढी लाग्ने चालकहरू बताउँछन्। बुटोल नारायणगढ सडक योजना अन्तर्गत दाउन्ने गैंडाकोट खण्डका प्रमुख रमेश दृष्टि राजमार्गका खाल्डा दशैं र असार अघि पूर्णे सम्झौता भएको बताउनुहुन्छ। बर्खाका कारण पनि काम फटाफट हुन नसकेको उहाँको दाबी छ। चिनिया ठेकेदार कम्पनीले सडक विस्तार गर्ने म्याद 2 वर्ष थप्न माग गरेको उहाँले सुनाउनुभयो। बुटवलदेखि नारायणगढ खण्डको 114 किलोमिटर क्षेत्रमा दर्जनौं डाइभर्सन छन्। ठेकेदार कम्पनीले 3 वर्षको अवधिमा 17% मात्र काम सकेको छ। आउँदो साउन 22 मा सडक निर्माणको काम सकेर नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने सम्झौतामा उल्लेख भए पनि त्यस अनुसार भएको छैन। कामले पनि तीव्रता पाएको छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाका विद्यालयमा शिक्षकको चरको अभाव देखिएको छ। अभाव पूरा गर्न विभिन्न राज्य सरकारले आर्थिक लगायतका सुविधा घोषणा गरे पनि समस्या समाधान हुन सकेको छैन। खास गरी दुर्गम क्षेत्रका विद्यालयमा शिक्षकको चरम अभाव देखिएको छ। न्यू साउथ वेल्स, भिक्टोरिया, दक्षिण अस्ट्रेलिया लगायतका राज्य सरकारले शिक्षकलाई आकर्षित गर्न हजारौं डलरका साथै अन्य विविध सुविधाको घोषणा गरेका छन्। दुर्गम क्षेत्रमा रहेका शिक्षक अभावलाई अन्त्य गर्नका लागि सरकारले हरेक वर्ष पाउने तलब बाहेक वार्षिक रूपमा हजारौं डलर सुविधा, सहुलियत रूपमा बस्ने आवासको व्यवस्था, दुर्गम क्षेत्रमा जान आउनका लागि निशुल्क सेवा दिने घोषणा गरेका हुन्। तर समस्या भने अझै उस्तै छ। स्थानीय सञ्चार माध्यमका अनुसार अस्ट्रेलियामा तत्कालका लागि 2000 बढी शिक्षकको अभाव छ। शिक्षक अभावकै कारण केही दुर्गम क्षेत्रका विद्यालय नियमित सञ्चालन गर्न नसकिने अवस्था सिर्जना भएको समाचारहरूमा जनाइएको छ। शिक्षक अभावका कारण दुर्गम क्षेत्रमा गम्भीर असर परिरहेको भन्दै मानसिक रोग परामर्शदाताले सरकारलाई सचेत गराएका छन्। अस्ट्रेलियाका करिब 10,000 विद्यालयमा 40 लाख विद्यार्थी अध्ययनरत छन्। तथ्याङ्क अनुसार अस्ट्रेलियामा हाल प्राविधिक, कला, स्वास्थ्य र शारीरिक शिक्षा विषयमा शिक्षकको चरम अभाव छ। अंग्रेजी, विज्ञान र गणितका शिक्षकको भने केही क्षेत्रमा अभाव देखिएको जनाइएको छ। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा लगातार दोस्रो जित निकालेको छ। गैराती क्यानाडाको ओन्टारियो क्रिकेट क्लबलाई 55 रनले हराउँदै नेपालले अभ्यास खेलमा लगातार दोस्रो जित निकालेको हो। एक दिवसीय फर्म्याटको पहिलो अभ्यास खेलमा नेपालले ओन्टारियोलाई 69 रनले हराएको थियो। नेपालले दिएको 210 रनको लक्ष्य पछाएको ओन्टारियोले 19 ओभर 3 बलमा अल आउट हुँदै 154 रन मात्र बनाउन सक्यो। नेपालका सोमपाल कामीले 2 तथा करण केसी, आदिल आलम र किशोर महतोले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 200 रन बनाएको थियो। नेपालका लागि रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय इनिङ खेले। रोहितले अभिजित 71 रनको योगदान दिए। आक्रामक ब्याटिङ गरेका उनले 31 बलमा 5 छक्का र 5 चौका प्रहार गरे। अब नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग 2 खेलको एक दिवसीय सिरिज खेल्नेछ। नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय जुलाई 5 र दोस्रो एक दिवसीय जुलाई 6 मा हुनेछ। त्यसपछि नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्नेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्य बदली रही अधिकांश स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।